यस्तो देश जहाँ तपाईले बरफ अर्थात हिउँ मात्र देख्न सक्नुहुनेछ, यस्तै यो ठाउँमा बढी मात्रामा पाइने भनेको पेन्गुइन चरा मात्रै हो। यो देशका नदी पनि जमेको आकारमा देख्न सकिन्छ। यति भनेपछि तपाईले पत्तो पाइसक्नु भयो होला आज हामी कुन देशको बारेमा जानकारी दिन गइराखेका छौँ। आज हामीले अन्टार्क्टिका महादेशको बारेमा सम्पूर्ण रोचक जानकारी गराउने कोसिस गरिराखेका छौँ। दर्शकवृन्द, सुरु गरौं आजको भिडियो। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले हामीलाई एक लाइक गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्नुहोला। अन्टार्क्टिका जुन दक्षिणी पूर्वमा पर्ने एउटा हिउँले ढाकेको ठाउँ हो। 1,42,00,000 वर्ग किलोमिटरमा फैलिएको यो महादेशमा मानव बस्ती भने छैन। यहाँ विभिन्न अनुसन्धानका लागि वैज्ञानिकहरू आउने गरेको पाइन्छ। यस्तै यो महादेशमा लगभग 1,000 देखि 5,000 सम्म मानिसहरू आउने गर्छन्। यो विश्वकै 5औं ठूलो देश पनि पर्ने गर्छ। यो ठाउँमा हरियाली ठाउँ त परै जाओस्, एउटा बोट बिरुवा पाउन समेत मुस्किल पर्छ। यो देशमा मानव बस्ती त कल्पना भन्दा बाहिरको कुरा हो। यो ठाउँमा विश्वको 70% सफा पानी समेत पाइने गर्छ। यो आइसको ढिक्का जसको भित्र धेरै रहस्यहरू लुकेका छन्, आज हामीले यो महादेशमा लुकेका 7 आश्चर्यजनक चीजहरूको बारेमा जानकारी गराउन गइरहेका छौं। नम्बर 1 रहेको छ अन्डरग्राउन्ड लेक। तपाईहरूलाई थाहा पनि होला साउथ पोल र नर्थ पोलमा मानव बस्ती बस्दैनन् भनेर। यस्तै यो ठाउँमा तापक्रम -90°C पुग्ने गर्छ। यो महादेशमा धेरै संख्यामा अन्डरग्राउन्ड लेक्सहरू रहेका छन्। यो देशको सबैभन्दा ठूलो लेक्स भनेको भोस्टोक लेक हो। यो माथि बरफको ठूलो ढिक्का रहेको छ, तर यसमुनि पानी नै पानीले भरिएको ठूलो ताल रहेको छ। यो तालमा विभिन्न प्रकारका जीवहरू पाइने गर्छन् जुन धरतीमा पाउन सकिँदैन। अझै भनौ, अन्टार्क्टिकाको यी लेकहरूमा बाहेक अरू समुद्र अथवा तालहरूमा ती जीवहरू पाइँदैन। यो तालमा माइक्रो ब्याक्टेरियाहरू अधिक मात्रामा पाइने गर्छ। यो ठाउँ इकोसिस्टमबाट पत्ता लगाइएको हो। नम्बर 2 रहेको छ इलोङ्गेटेड स्कुल्स। यो एउटा मानिसको हाडको स्वरूप हो जुन पहिलोचोटि अन्टार्क्टिकामा पाइएको थियो। यो स्कुल मानिसकै हो भन्ने पुष्टि भएको थियो, तर यो अलि फरक प्रकारको स्कुल रहेको छ जुन पछाडिको भाग अलि लाम्चो र असाधारण थियो। यो स्कुलहरू पेरु र इजिप्ट देशमा पाइने मानिसका पुराना स्कुलसँग मिल्दोजुल्दो देखिन्छ। यो स्कुलबाट एउटा तथ्य के बाहिरिएको छ भने आजभन्दा कयौं मिलियन वर्ष पहिले अफ्रिका, साउथ अमेरिका र अन्टार्क्टिकाका बीच गहिरो सम्बन्ध रहेको थियो। त्यसैले पनि यो स्कुल पुराना ती व्यक्तिहरूसँग मिलेको पाइएको छ। यो बाट पनि थाहा हुन्छ अन्टार्क्टिका पहिले यी देशहरूसँग मिलेर रहेको थियो। नम्बर 3 रहेको छ मार्टियन मेटियोराइट। सन् 2015 एउटा कालो रङको ठूलो ढुङ्गाको रूपमा देखा परेको थियो। जब यो चिजको बारेमा वैज्ञानिकहरू जाँच पड़ताल गरेका थिए, यो चिजलाई वैज्ञानिकहरूले मार्सबाट आएको हो भनेर यकिन गरेका थिए। यस्तै यो चिजलाई वैज्ञानिकहरूले अझ गहिरिएर अध्ययन गर्दा यो चिज मार्सबाट खसेकोमा यो तथ्य पत्ता लागेको थियो कि मार्समा पनि जीवन रहेको छ, त्यसैले यहाँ मानव बस्ती बसाल्न सम्भव पनि रहेको छ। यस्तै अन्टार्क्टिकामा पाइएको मार्समा मानव लगायत अन्य चिजहरूको पनि अनुसन्धान गरिएको छ। नम्बर 4 रहेको छ नाजी बासेस। कुनै एक समय थियो हिटलरले आफ्नो स्वस्तिक चिन्ह विश्वभर सम्पूर्ण ठाउँहरूमा फरफराएको हेर्न चाहन्थे। त्यसैले जब अन्टार्क्टिकामा हिटलरका आर्मीहरू पनि पुगेका थिए सन् 1939, त्यस पछाडि विश्वयुद्ध शुरू भएको थियो। तब हिटलरले त्यहाँका आर्मीहरूलाई खानाका लागि दुध, पानी र तेल आदि चिजहरू समेत पठाएका थिए। ती सम्पूर्ण चिजहरू एउटा सिप म्यागरिन इन्फेटाको खोजका लागि पठाइएको थियो। यस सिदग्रेट एक्सपोडेसन, जसको नाम स्क्वाबिन ल्यान्ड एक्सपोडेसन रहेको थियो, यसको भित्र थिए क्याप्टेन अल्फ्रेडा रिचर जुन पहिलो विश्वयुद्धका कमान्डर थिए। यो एक्सपेडिसन केही समय चल्यो र घर फर्कियो जुन 5 फेब्रुअरी 1945 घर गएको थियो। नम्बर 5 रहेको छ हिडन माउन्टेन रेन्ज। अन्टार्क्टिका एउटा विशाल कन्टिनेन्ट हो। यो ठाउँमा यति धेरै बरफ छ कि जुन विश्वको अन्य ठाउँहरूमा समेत छैन होला। यति धेरै बरफ भएको ठाउँमा माउन्टेन रेन्ज समेत रहेको छ। सन् 1950 बरफको एउटा विशाल सिटको मुनि अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूले ग्याम्बट सब माउन्टेन रेन्जको खोजी गरेका थिए जुन लगभग 2700 मिटर उचाइमा रहेको थियो। यस्तै यो 1200 किलोमिटर लम्बाइ समेत रहेको छ। यो माउन्टेन रेन्जको साइज एउटा हिमालय पर्वत भन्दा ठूलो थियो। यो माउन्टेनको बारेमा तथ्य खोज्दा यो करिब 100 मिलियन पुरानो पहाड भएको तथ्य बाहिरिएको थियो। तर जियोलोजीका अनुसार कुनै पनि पहाड यति धेरै वर्ष जीवित रहन सक्दैन। यी पुरानो पहाडको साइज किन यति ठूलो भयो? कुनै पनि पहाड 5 देखि 10 मिलियन वर्ष भन्दा बढी भयो भने बिस्तारै त्यसको साइज घट्दै जान्छ, तर यो पहाडको साइज बढ्दै गएको छ।
यो कुरामा पनि वैज्ञानिकले खोजी गरिरहेका छन्। नम्बर छ मा रहेको छ गाउने आइस। दर्शक प्रेम, यो सुन्दा अचम्म पनि लाग्यो होला कि आइसले पनि कसरी गाउन सक्छ, यो त साँचो होइन भन्ने लाग्ला, तर यो कुरा साँचो हो। सन् 1950 मा रक्स आइस सेल्फको स्टडी गर्दा यो पाइएको थियो। जब कुनै प्लेन अथवा हावा यो आइस स्पिरिटसँग नजिक भएर बहन्छ, तब यो आइस सेटले एउटा महिलाको आवाजमा रोएको जस्तो सुनिन्छ। यो आवाज मानिसले भने सुन्न सकिँदैन, तर यसलाई सिसजिक भाइब्रेसन रेकर्ड गर्नेवाला यन्त्रले भने यो आवाज क्लियर सुन्ने गरिएको छ। यो आवाज वरिपरिका तापमान हावाको गति अनुसार हरेक चोटि चेन्ज हुने गर्छ। यो रक्स आइस सेटमा मात्र होइन, अन्य आइसहरूमा पनि सुन्न सकिन्थ्यो। दर्शकवृन्द, अब अन्तिम तथ्य बताउनु भन्दा पहिले पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हिजो हामीले सोधेको प्रश्न थियो नेपालको राष्ट्रिय रङ कुन हो, यसको धेरै जनाले सही उत्तर दिनुभएको छ, जसमध्ये गोलापर्थाबाट एकजना विजेता हुनुभएको छ गुल्मी घर भई हाल दोहा कतारमा रहनुभएका झविन्द्र लम्साल, उहाँलाई हाम्रो तर्फबाट धेरै बधाई। दर्शकवृन्द, नेपालको राष्ट्रिय रङ सिमरिक हो। अब आजका लागि प्रश्न रहेको छ, नेपाल जल स्रोतको धनीको हिसाबले कतिऔं स्थानमा पर्ने गर्छ, यसको सही जवाफ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। कमेन्ट गर्दा आफ्नो नाम ठेगाना सहित कमेन्ट गरिदिनु होला। अब लाग्छौ हामी विषयवस्तु तर्फ। नम्बर 7 मा रहेको छ ब्लड वाटरफल। सन् 1911 मा एक अस्ट्रेलियाका जियोलोजिस्टले फेला पारेका थिए, जब यो टालियर ग्लासियरको गन्तव्यमा निस्किएका थिए, यो ग्लासियरबाट निस्कने वाटरफलमा पानीको ठाउँमा रगत जस्तै रातो बग्ने गर्थ्यो। यो पानीको रङ रातो हुनुमा यो ठाउँमा बसोबास गर्ने जीवहरूका कारण होला भन्ने लाग्यो, तर यसलाई जाँच पड़ताल गर्दा एउटा तथ्य पत्ता लाग्यो कि यो पानीमा आइरन र अक्सिजनको मात्रा धेरै मात्रामा पाइने रहेछ, जसका कारण पानीको कलर रातो भएको थियो। यस्तै यो पानीमा पाइसोजोनाइट्स जीवहरू पाइने गर्छन्। यस जीवको बारेमा विभिन्न वैज्ञानिकहरूले खोज अनुसन्धान गरिरहेका छन्। हवस् त, आजलाई भिडियो यति नै। अर्को भिडियोमा हामी उपस्थित हुनेछौँ। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शंकर भूषाल पनि बिदा हुन्छु। नमस्कार।